भूकम्प पीडितलाई रविले यति धेरै राहत लिएर पुगे बजाङ फेरि भूकम्प जाँदै सबैको रोडमा बास स्वयौँ घर भत्किए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भूकम्प प्रभावित बजाङको जय पृथ्वी नगरपालिका पुगेका छन् उनले राति नै भूकम्प प्रभावित राखिएको कभर हल अवलोकन गरेका हुन् भूकम्प प्रभावित बझाङलाई तत्काल राहत र पुनस्थापनाको खाँचो छ उनले सेतो पार्टीसँग भने म हिजै राति भूकम्प प्रभावित राखिएका केही हलमा पुगे यहाँको अवस्था एकदमै नाजुक छ निरन्तर पराकम्प गइरहेकाले उहाँहरू त्रासमा हुनुहुन्छ उनले बझाङमा अझै केन्द्र सरकारको ध्यान नपुगेको बताएका छन् प्रभावितहरू ढिलाइ गर्न नहुने पनि बताउनु भएको छ काठमाडौँमा भएको भए सबैको ध्यान जान्थ्यो बझाङमा राहत सहायता पुगेको छैन सुदूर पश्चिम कै ठुलो जिल्ला भएकाले सबैतिर म पनि पुग्न भ्याएको छैन जहाँ जहाँ पुगे बस्न मिले घर भए एउटै छैन सबै चर्ती कला सहका चर्किएका छन् र पराकम्प गरेको छ उनले भने सभापति

खप्तर छान्ना गाउँपालिका भूकम्पबाट बढी प्रभावित भएका छन् मंगलबार गएको भूकम्पका मङ्गलबार एकजनाको मृत्यु भएको र सय जना घाइते भएको मस्टा गाउँपालिका अध्यक्ष ज्ञान बहादुर बोहराले जानकारी दिनुभएको छ त्रिपाल कम्मल लगायतको अभाव प्रभावितलाई वैकल्पिक बास स्थानको प्रबन्ध गर्न नसकेको उनले बताएका छन् गाउँपालिकाका अस्सी प्रतिशत घरहरू चर्किएका छन् भने दस प्रतिशत भन्दा बढी नै नमिल्ने भएको बोहराले जानकारी दिएका छन् मस्टा गाउँपालिका नै सबैभन्दा बढी प्रभावित हो यहाँ सत्तरी जना घाइते छन् दुईजना

मंगलबार दिउँसो गएको सपेन्ट तिन म्याग्नेच्युटको भूकम्पपछि बझाङमा निरन्तर साना ठुला प्राकम्प जाने क्रम जारी छ जा। मंगलबारको रात खुल्ला आकाश सडक चौरमा कटाएका छैनन् घर अधिकांश घरहरू भूकम्पले चर्किएको र निरन्तर प्राकम्पहरू आइरहेका कारण स्थानीय घरभित्र सुत्न डराइरहेका हुन् चदरमुकाम सैनपुर बासिन्दा अनिता साईले मंगलबारदेखि पाँच दस मिनटको फरकमा धरती हल्लेको हल्ले भएको र त्यसकारण घरहरू चर्किएको बताएकी छन् भित्रै बसौँ भने कुनै बेला भत्किने हो

नमानेको कारण मङ्गलबार रातभर खुला चोरमा राखेर उपचार गरिएको बताएका छन् लगातार भइरहेको प्राकम्पका कारण जोखिम बढेको भन्दै बुधबार जिल्लाभरिका विद्यालय बन्द गरिएका छन् भने आइतबारसम्म विद्यालयहरू बन्द गर्ने निर्णय पनि गरिएको छ